जसले कि तपाईँहरूलाई केही दिनु छोडेर त पात्र सुँगाएको छैन भने त्यस्तोको विषयको मान्छेको कुरा तपाईँले सुन्नु सायद राम्रो होइन। यहाँ कुनै माइकलालको पार्टीले पनि अबको गभर्मेन्ट बिजेपी र एसकेएम गभर्मेन्टलाई यताउता गर्ने सोच नलिँदा पनि हुन्छ। अहिले यहाँ धेरै ठाउँमा सिक्किम बचाउने सिक्किम सुधार्ने भन्ने कुराले गर्दाखेरि हामीमाथि पनि कुरा आउँछ। हामी चाहिँ के गर्दैछ भने तपाईँहरू गाउँ बस्ती घुम्नु भएको छ, गाउँ बस्तीमा कसै पनि दुखी छैन। गभर्मेन्ट इम्प्लोइ सिक्किममा लगभग 1,00,000 भन्दा बढी गभर्मेन्ट इम्प्लोइ छ। तपाईँले अनुमान लाउनुहोस् सिक्किममा अहिले वर्तमानमा लगभग 4,00,000 मात्रै हामी भोटर्स छ, 4,00,000 हामी भोटर्स छ, तर हाम्रोमा लगभग 1,00,000 भन्दा बढी गभर्मेन्ट इम्प्लोइहरू छ। अनि हाम्रो प्राइभेट सेक्टरको कुरा गऱ्यो भने धेरैजना छ। अनि 1,00,000 गभर्मेन्ट इम्प्लोइ खुसी भयो भने भोटैको कुरा गऱ्यो भने 1,00,000 गभर्मेन्ट इम्प्लोइको भोट उहाँहरूको त बुढी पनि होला, नानीहरू पनि होला, त्यो केही छैन भनौँ भन्दा पनि 2,00,000 त होला हो। यस्तो तपाईँहरूले अनुमान लाउनुहोस्, 1,00,000 गभर्मेन्ट इम्प्लोइको 2 भोट भयो भने 2,00,000 पाउँछ गभर्मेन्ट, यो गभर्मेन्टले। त्यस कारणले तपाईँहरूलाई म यति सुझाव दिन चाहन्छु, यहाँ विधायकको नातामा कुनै माइकलालको पार्टीले पनि अबको गभर्मेन्ट बिजेपी र एसकेएम गभर्मेन्टलाई यताउता गर्ने सोच नलिँदा पनि हुन्छ। अनि म अहिले भन्दैछु गभर्मेन्ट इम्प्लोइ खुसी छ, रुरलमा तपाईँको गाईबस्तु पालन गरेर बहुत खुसी छ, हो पक्का हो, उहाँहरू आफै आफ्नो खेती किसान गर्छ, दुध पालन गर्छ, तर गभर्मेन्टले अहिले वर्तमान सरकारले इन्सेन्टिभ दिएकोले गर्दा उहाँहरू पनि खुसी छ। त्यस कारण तपाईँहरूलाई म यति नै भन्न चाहन्छु, हाम्रो क्षेत्रमा हुनु त अहिले केही गडबड भएको पनि छैन, केही भएको छैन, सब राम्रो छ एलायन्स गभर्मेन्टमा। तपाईँले म यति नै सुझाव दिन चाहन्छु, यो हाम्रो एसकेएमको लिड हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङको चिफ मिनिस्टरसिपमा यो सरकार राम्रो चल्दैछ, भविष्यमा पनि यसरी नै कन्टिन्यू जानेछ भनेर म भन्न चाहन्छु। र अहिले यहाँ धेरै ठाउँमा सिक्किम बचाउने सिक्किम सुधार्ने भन्ने कुराले गर्दाखेरि हामीमाथि पनि कुरा आउँछ। हामी चाहिँ के गर्दैछ भने हामी वर्तमान विधायक सिक्किम सरकारले तपाईँहरूले देखिरहेको छ हरेक कुरामा यही सिक्किमको लागि हामीले काम गरेको छ। यो सिक्किमलाई हामीले 1 इन्च पनि कमी कमजोरी हुनु दिएको छैन। हामीले गभर्मेन्ट इम्प्लोइको कुनैको पनि स्यालेरीमा पनि हामीले दुःख पाएको हामीले महसुस गर्नु दिएको छैन। अनि सम्पूर्ण युवा र अहिले गरिखाने युवाहरू र चेलीहरूलाई पनि धेरै सिक्किम सरकारले काम गर्दाखेरि अब उहाँहरूको केही भविष्यमा उहाँहरूको कार्यक्रम नभएकोले गर्दा अहिले वर्तमान सरकारलाई धेरै उहाँहरूले पहाड गर्ने गरिरहेको छ, तर हाम्रो क्षेत्रमा छैन, म तपाईँलाई खुसी लाग्छ। अन्य क्षेत्रमा यस्तो कुराहरू सानो कुराहरू भटुल पारेर गर्दैछ, यसको पछि नलागिदिने म अनुरोध गर्न चाहन्छु। अनि हाम्रो गाउँमा पनि घुम्छ अरे, एउटा भोटे कुरामा तपाईँले म एउटा उखान भन्नु पर्यो, फेन्तु आमुले फेन्थेसि नेपी मिल मरि भनेको हुन्छ, जसले कि तपाईँहरूलाई केही दिनु छोडेर त पात्र सुँगाएको छैन भने त्यस्तोको विषयको मान्छेको कुरा तपाईँले सुन्नु सायद राम्रो होइन। यहाँ कोही शिक्षकहरू आएर यहाँ हामी यसो गर्छु भनेर भन्दै घुम्दैछ अरे, त्यस्तो जिन्दगीभरि आफ्नो भाँडा बनाइबस्यो, जिन्दगीभरि आफ्नो छोराछोरीलाई बाटो देखाइबस्यो, अहिले वर्तमान सरकारमा उहाँको छोराछोरी नोकरीमा पसिसक्यो, पछि अब अहिले उहाँहरू अवकाश
उनके लिएर भोलेन्ट्री लिएर यहाँ गाउँ घुम्दैछ अरे, हामी सिक्किम सुधार गर्छु भन्दै सिक्किम बचाउँछु भन्दै घुम्दैछ अरे। यति नै तपाईँहरू सोध्नुहोस्, यतिसम्म जिन्दगीसम्म योसम्म तपाईँहरू कहाँ गयो, के सहायता गर्यो, कुन गाउँलाई के गर्यो, कसको दुखाइमा आयो, कसको खुसियालीमा आयो। अघि मैले भने यसो केही नगरे भए पनि पाक त सुँगाएको हुनु पर्ने, तपाईँले के कसैले पाक पनि सुँगेको छ कि छैन, यस्तो मान्छेहरू आएर यहाँ अहिले गर्छु भन्दैछ भन्ने कुरा चाहिँ विश्वास नगर्नुहोस्। अनि अहिले वर्तमान सरकार एकदम पोजिटिभ छ, वर्तमान विधायक तपाईँहरूको लागि काम गर्ने गरिरहेको छ। अहिले 2024 हामी विधायकको रोल निभाएर सरकारको रोल निभाउँदैछौँ। अनि मलाई त लाग्दैछ भविष्यमा पनि यही दुईवटा सरकार नै सिक्किममा आउँछ, अनि त्यस कारण तपाईँहरू बेसी जल्दबाजी नगरिदिने म अनुरोध गर्न चाहन्छु।